यस कथाका घटना, पात्र, नाम र स्थान सबै काल्पनिक हुन्। कुनै पनि जीवित तथा मृत व्यक्तिको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। मोमो दिनुस् न। कस्तो नमिठो मोमो, यस्तो नि मोमो हुन्छ? हेर्नुहोस् है दाई, तपाईँले आजकल धेरै ठग्न थाल्नु भएको छ हामीलाई। मोमो नमिठो होइन बहिनी, तपाईँको मुख नमिठो। कहाँ रेस्टुराँटको सुकुटी र विदेशी रक्सी खाएको मुख, माथे ठेलाको मोमो उस्तै हुन्छ त। देख्नुभयो मेरो मोमो कति मिठो छ? तपाईँलाई नि मैले यस्तै बेलादेखि देखेको, जब यो पनि तपाईँ जत्रै हुन्छ नि त्यो बेलामा यसलाई पनि यो ठेलाको मोमो मिठो लाग्दैन। अब हेर्नुहोस्, यो ठमेलले तपाईँहरू जस्तो धेरै मिठो खाने जन्माइसकेको छ। तलाई मर्न मन लागेछ? किन भोक लागेको छ? आइज गाडीमा बस, तलाई खाना पनि दिउँला। हेर बाहिर काँपेकी छेस, गाडीभित्र आइज, न्यानो हुन्छ। आइज न के आइज न भने हिँड्न जाउँ, हिँड्न, न्यानो हुन्छ के। ल बस बस,
सत्य सेवा सुरक्षण तपाईँहरूलाई ट्रेनिङ दिनुभन्दा अगाडि घोकाइएका नेपाल प्रहरीको तिनवटा मन्त्र यही होइन तथ्याङ्कले भन्छ दिन प्रतिदिन समाजमा अपराधका घटनाहरू झन्झन् बढिरहेका छन् 21औं शताब्दीको खुला समाजमा पनि बलात्कार जस्तो जघन्य अपराध बढिरहेको छ नागरिकहरू जति शिक्षित हुँदै गएका छन् चोरीका घटनाहरू पनि उत्तिकै बढिरहेका छन् दिन प्रतिदिन नागरिकहरू असुरक्षित भइरहेका छन् किन प्रहरी प्रशासन फेल भइरहेको छ कुनै जवाब छ तपाईँहरूसँग यदि हामीले खाएको कसम हामीले पुरा गर्न नसक्ने हो भने यो वर्दी लाउनुको कुनै अर्थै छैन होइन भने एउटा कसम खाऊ अबको एक महिनाभित्रमा अपराधमा 50% कमी आउनुपर्छ अरूले 12 घन्टा आँखा खुला राख्छन् भने हामीले 24 घन्टा आँखा खुला राख्नुपर्छ कसैको डर त्रास दबाबमा नआउनुहोस् मात्र आफ्नो ड्युटी पुरा गर्नुहोस् हामीले आजदेखि एउटा कमिटमेन्ट गरौँ कि अपराधलाई हामीले जरैदेखि उखाडेर फाल्नेछौँ Is that clear? Yes, sir! पुलिसको अघि अघि दौडिने प्र्याक्टिस गरे पुलिसलाई कसरी छगाउन सकिन्छ भनेर होइन चुप पढ्त नबोले उल्टो दोच्छ झार्दिन्छु नि निशाले पछाडि फर्केर हेर्न जानेको छैन त्यसैले अघि अघि कुदेको बुझिस् पछाडि फर्केर हेर्नलाई पछाडि आँखा पनि हुनु पर्यो नि त म त थाकेरै मर्न आँटे निशा कति दिनसम्म यो म्याराथनमा दौडिराख्ने भने अलिकति गतिले काम गरौँ न दौडिनै नपर्ने तरिकाको के काम गर्ने मैले के काम पाउँछु अनि तैँले के काम पाउँछस् फेरि हामीले गरेको कामले यिनीहरूलाई माम पनि खुवाउन पुग्दैन पढाउने कहाँबाट मलाई पनि त भागी भागी हिँडेर अरू कहाँ छ र इन्सपेक्टर जयको निशाना अहिलेसम्म चुकेको छैन तिम्रो छोरी सकुशल छ मेरो छोरी ओ हेलो म यत्रो ठुलो बच्चाको आमा देखिन्छु म त यो बच्चाहरूलाई
थैंक यू अलि पर्वत भन्दा पनि हुन्छ आफ्नो बच्चाको ख्याल राख्नु थैंक यू सो मच इन्स्पेक्टर थैंक यू दिदी ए अलिकति इमोसनल ब्ल्याकमेल गर्नु पर्दैन 2-4 हजार दिएर जान्थ्यो कि बच्चेले पुलिसले पैसा दिन्छ भाइ उल्टै हसुर छ त्यो त हो त्यही पनि मागेर खाने बानी छैन निसाको अँ त्यो त पक्का हो यार हेरौँ न त हेरौँ न कार्ड मात्रै छ त भित्र हेर्नु भित्र अरूको ठाउँतिर बिरालो चाहिँ म्याउ खा खरायो जरायो जरायोको सिङ छैन कता हरायो आओ साथी सबै मिली खोज्न जाउँ जाउँ ढिकी च्याउ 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 आफ्नै जिन्दगी छ आफ्नै सानो संसार छ हाम्रो आफ्नै जिन्दगी छ आफ्नै सानो संसार छ धन सम्पत्ति छैन त के भो मनमा खुसी अपार छ बाध्यताले बाटो बिरायो होला कति ठाउँ बिन्ती गर्छु मिल्छ भने ईश्वरमा कृपा ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ राजीनामा घरमा बहिनी सिकिस्त बिरामी छे 6 दिन भयो बिदामा आएको अझै बिदा स्वीकृति भएको छैन खालि ड्युटी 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 सर हामीले घरको चाहिँ ड्युटी निभाउनु पर्दैन
न घर, न परिवार, न दसैँ, न तिहार। कहाँ छ तिम्रो बहिनी? हस्पिटलमा छ अरे। मलाई भन्नु पर्थ्यो नि, तिमी जाऊ, जवाफ म दिउँला। थ्याङ्क यू सर। सुन त, भाइको जा। चार महिना भइसक्यो पे नगरेको। फाइनल एक्जामभन्दा पहिला पे गरिदिनु होला। हामीले पनि स्टुडेन्टहरूसँग लिएको पैसाले नै टिचरहरूलाई स्यालेरी दिने हो, नत्र हामीलाई अप्ठ्यारो पर्छ, तपाईँहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ। मैले यही भन्न बोलाएको हो तपाईँहरूलाई। यी बच्चीहरूले पनि भोलि गएर समात्ने बाटो यही त होला नि। अनि कसरी समाज परिवर्तन हुन्छ? हो नि यार, हामीले जस्तै एकजनाले एकजनालाई सपोर्ट गर्यो भने यहाँ कोही पनि दुखी हुनु पर्दैन। यत्रो सहरमा ठुला ठुला घरहरू छन्, ठुला ठुला घरमा बस्ने मान्छेहरूको मन चाहिँ कति सानो रहेछ है। हामी नै त हो नि बोर्डिङ स्कुल पढाएर यी बच्चीहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउँछौँ भन्ने। तर म हार खान्न। यी बच्चीहरूलाई लिएर मैले जुन सपना देखेकी छु त्यो म जसरी पनि पुरा गर्छु। कति पैसा लिन्छौ तिमी? जवान छु, राम्री छु, त्यही अनुसारको मेकअप गर्नुपर्छ अनि ड्रेसअप गर्नुपर्छ। अब मेरो समस्या बुझेर हजुरले जति तलब दिए पनि हुन्छ। मैले तलबको कुरा गरेन, कति पैसा लिन्छौ तिमी? मैले हजुरको कुरा बुझिन नि। मिलाएर बुझ न। लाल मोहन हो मेरो नाम, आमाले लाले र तपाईँहरू जस्तो सुन्दरीले मलाई मोहन भन्छ। लाल मोहन भन्दा पनि मिठो छु म। 10,000-15,000 तलबमा कहाँ हुन्छ भन त? मसँग दोस्ती गर, एकै रातमा गाडी चढ्न सकिन्छ। यता आऊ न, आऊ न, यता आऊ न। ओ सर पनि कति स्मार्ट हुनुहुन्छ। यो त मेरो लागि ठुलो अपर्च्युनिटी हो। सरको कुरा म नाइ कसरी भन्न सक्छु? अब मेरो जवानी हेरेर हजुरलाई जति दिन मन लाग्छ त्यति दिनुहोस्। यो रसबरीले पनि यो लाल मोहनको कुरा कति चाँडै बुझ्नुहुन्छ। तपाईँको लागि जति पैसा पनि म पेमेन्ट गर्नको लागि रेडी छु मेरी रसबरी। दिस इज फर यू डार्लिङ। आज राति 8 बजे मेरो फ्लेटमा यो एड्रेसमा सँगै डिनर गरौला। स्योर स्योर। बाय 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 बाय। यो लाल मोहनले कस्तो राम्रो राम्रो हिरोइन जस्तो केटी भेटिन्छ। वाह लाल मोहन वाह। लुंगी लगाऊ, पेंट खोलने में टाइम लाग छ। कहाँ छ मेरी लुंगी रानी? आहा धत्तरी का, आज तू नीचे, आहा आज तू ऊपर। रसबरी तेरो लागी, तेरो लागी पेरिस बाट लाए। साजन मेरा उस पार है, आहा आहा आज वो आएगी। साजन मेरा उस पार है, यस आहा, मेरी लाल परी आहा।
अहिलेसम्म मेरो लाल मोहन किन आएन? एकचोटि फोन गर्नु पर्छ। एकचोटि फोन गर्नु पर्छ। स्विच अफ। कता लाल मोहनले टोपी तो पहनाएन त्यो केटीले? लाल मोहनलाई 50,000 को टोपी पहनाए पछि उसको पनि खैरियत छैन। आयो जस्तो छ। समझदार केटी छ, कहाँ मलाई टोपी लगाउँछ। लाल मोहन जाऊ। अरे आयो लाल मोहन। रसबरी। आहा रसबरी, मेरो रसबरी यहाँ छ। रसबरी मेरो लाल मोहन। रसबरी किन लेट गरी? रसबरी रसबरी आजा आजा मैं हूँ प्यार तेरा, आजा आजा मैं हूँ प्यार तेरा। रसबरी हाय मेरी रसबरी, आज तू नीचे आज मैं ऊपर, आसमान नीचे आज तू नीचे आज मैं ऊपर। मेरी रसबरी हाय कस्तो आनंद आयो रसबरी। यो तो सपना रहेछ। अब आयो होला मेरो रसबरी, अब आयो होला मेरो रसबरी। रसबरी मेरो रसबरी रसबरी हाय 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 रसबरी मेरो रसबरी रसबरी। निशा मेरो स्वास्नी जस्तो न राम्रो अनुहार कसरी भयो तिम्रो? घरमा आउँदिन, अफिसमा मिटिङ छ, पैसा दिएर केटीलाई फ्लाइटमा बोलाउने। किन बोलाउने? के को लागि बोलाउने? कसले भन्यो तिमीलाई? कसले भन्यो तिमीलाई? जसलाई तिमीले पैसा दिएर फ्लाइटमा बोलाएको उसैले भनेको। आज हामी तिमीलाई छोड्दिन्न। आज तिमीलाई हामी यतिखेर सम्म त स्वास्नीको नराम्रो धुलाई भेटिसक्यो होला त्यसले। होइन को आयो यति बेला? जान गरे ए ल ल को आज यति राति हेरिका इन्सपेक्टर साहब यति राति के काम पर्यो? तिमीले पैसा लुटेको रिपोर्ट परेको छ। पैसा लुटेको? मैले पैसा लुट्ने? कसले गरे यस्तो नचाहिने कुरा? त्यही त है, तिमी जस्तो महान मान्छेले कहाँ पैसा लुट्न सक्छ र? यो के हो? यो के हो? यतिका पैसा कहाँबाट आयो? यो त एकजना साथी खुसी भएर निशालाई बच्चा पढाउन दिएको होइन? लिएर निनालाई। यो त हजुरको वालेट जस्तो छ नि। पुलिस इन्सपेक्टरको त हालत छ, अरूको त के? हजुरको रहेछ है, मिस्टेकले आएछ। यसलाई भित्र हाल। हस् सर। ढोका बन्द गरिदे। हस् साहब। एउटा गजबको आइडिया आयो। जाडो छ, केटी मान्छे, तात तातो भात दिउँ कि? भात कहाँ त्यस्तालाई होइन, लात दिनुपर्छ त्यस्तालाई त। होइन त सर, दुनियाँलाई सता छ, सडोस् त्यहीँ कुहिएर। होइन त साहब। के भयो?
खाना मिठो भएन? चोरीको जस्तो खाना कहाँ मिठो हुन्छ र? अरे सरकारी खाना हो सरकारी। एक दिन भोको बसेर हेर्नु सर, त्यसपछि थाहा हुन्छ यो निशाले किन चोर्छ। मान्छेले रहरले चोर्दैन सर, भोको पेटले बाध्य बनाउँछ। अरे यत्रो आइमाईको आँसु कुन बेला कहाँ चुहिन्छ थाहा हुँदैन। खाना खानी खाना, चिसो भयो भने फेरि पेटले दुःख पाउला नि। इन्सपेक्टर साहब, यो केटीलाई नछाड्नुहोस्। झन्डै यसको कारणले स्वास्नीले मलाई मारेको। लालमोहनलाई झन्डै लालमोहन बनाएर घाटो बनाइदियो। घरमा स्वास्नी हुँदा हुँदै केटी खोज्दै हिँड्ने, फेरि यस्तो कुरा थाहा पायो भने तपाईँलाई नि भित्र हालिदिन्छु। I'm sorry. जानुस् आफ्नो पैसा बुझ्नुहोस्। मेरो पैसा लियो। जानुस् भनेको फाइदो फाइदो फाइदो। घंटी बजियो मन को घंटी बजो मन को तिमी 19 इयर की ब्यूटी, मैं हैंडसम 21 को, तिमले छोए पछी बढ़ियो बीट धड़कन को। घंटी बजो मन को
भई तिम्रो भोइस बन्यौ तिमी योजनाको नम्बर वान चोइस तिम्रो भोइस भन्यौ तिमी योजनाको नम्बर वान चोइस घन्टी बजो घन्टी बजो घन्टी बजो मनको घन्टी बजो घन्टी बजो घन्टी बजो मनको तिमी 19 इयरकी ब्युटी म ह्यान्डसम 21 को तिमी तिमी 19 इयरकी ब्युटी म ह्यान्डसम 21 को तिमीले छोएपछि बढ्यो बढ्यो बिट धडकनको घन्टी बज्यो घन्टी बज्यो मनको घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको घन्टी बज्यो मनको घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको निशा तिम्रो यादले यिनीहरू रातभरि सुतेकै छैन त्यही भएर बिहानै लिएर आएको प्लिज अङ्कल प्लिज मेरो दिदीलाई छोडिदिनु न प्लिज अङ्कल प्लिज दिदीलाई छोडिदिनु अङ्कल प्लिज अङ्कल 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 प्लिज यो सब के हो के भइरहेछ यहाँ सर भेटघाट कार्यक्रम भइरहेछ सर छोड दे यसलाई हस् सर ल ल जाऊ अब सुन अनि यो ज्याकेट चाहिँ सरले छोडेर जानु नि हुन्छ तिमीहरू बस्दै गर म आइहाल्छु है ल ल इन्सपेक्टर साहब पुलिसको त मन हुँदैन भन्ने सुनेकी थिए तर तपाईँसँग पनि मान्छेको दुःख बुझ्ने मन रहेछ खुसी लाग्यो अब म जाऊ यहाँ साइन गर घर कहाँ हो नि तिम्रो सानैमा आमा बितिन् बाउले अर्की ल्याए कान्छी आमाले घरबाट निकालिदिन् सडकमै हुर्किए अब त बाउमा जिउँदो छन् कि छैनन् त्यो पनि थाहा छैन न घर न थर अब एउटा गतिलो पोइ पाएँ भने उसैको थर लेख्नु पर्ला ल ल ठिक छ जाऊ अँ तिम्रो सामान अँ सुन यो मेरो कार्ड केही अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नु तर चोरी चाहिँ गर्ने होइन नि थ्याङ्क यू इन्सपेक्टर साहब थ्याङ्क यू थ्याङ्क यू मैले के भने चोरी गर्ने होइन जाऊ जाऊ साहब
केटी त बबाले चाक्छ अघि होइन पानी मात्र नराम्रो त्यसको त्यही भएर मैले आफ्नो वालेट घरमै छाडेर आएँ सर एउटा मेरो गजबको आइडिया आयो अब यो सहरमा धेरै चोरहरू छन् यो केटीलाई नेता बनाइदिउँ त्यसपछि त चोरहरूको भोट सबै यसलाई जान्छ अनि हजुर पनि इन्सपेक्टरबाट डिएसपी डिएसपीबाट एसपी त्यतिजेलसम्म यो गृहमन्त्री भइसक्छ अनि त्यसपछि त हजुर आइजिपी पक्का हजुर आइजी भएपछि त म हजुरको पिए है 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 साहब यता फर्कि हस् साहब देखिस होइन बाउको बे भलाइका त जमानै नै रह के हो निशा त्यो भित्र इन्सपेक्टर त घुरिएर हेर्दै थियो नि के हो पारा मान्छे चाहिँ दयालु रहेछ मलाई चाहिँ मन पर्यो मन पर्यो रे मनको लोटो घिउसित खालिस नि फेरि कहाँ चोर कहाँ पुलिस ओए अब म चोर्दिन चोर्दिन रे अनि पैसा खानालाई कसले दिन्छ नि उसले हेल्प गर्छु भनेर छ केही पर्यो ट्याक्क फोन हानिहाल्ने काट लिएर आइहाल्छ अनि दिएन भने दिएन भने उही पुरानो काम यसलाई देख्नु भएको छ देख्नु भएको छ मलाई त्यो केटी जसरी पनि चाहियो जा खोज जा Oh!
सिस्टरलाई होस आयो तपाईँ भित्र गएर भेट्न सक्नुहुन्छ। सायद तिम्रो र मेरो कुनै जन्मको सम्बन्ध हुनुपर्छ, त्यसैले आज भेट भयो। म एउटा उद्देश्य बोकेर यो सहरमा आएकी थिएँ। मेरो उद्देश्य अधुरै हुने हो कि भन्ने डर थियो। तिमीलाई भेटे फेरि एउटा आस पलाएको छ। एउटा नारीको नाताले मैले तिमीसँग केही चिज मागे भने दिन्छौ। भन्नुहोस् न, तिमी सुन्तली बनेर मेरो अधुरो काम पुरा गरिदिन्छौ। तिमीले यो काम गरिदियौ भने अर्को जन्ममा तिम्रो दासी भनेर तिम्रो ऋण पुरा गर्छु। यो डायरी पढ्नु, मैले यसमा मेरो बारेमा सबै कुरा लेखेकी छु। बहिनी, यदि मेरो मिसन पुरा भएन भने मेरो आत्माले, बहिनी तिमीलाई एउटा नारीको कसम, स्याबास मेरो भाइ, स्याबास। पृथ्वी गोलो छ, हिजो म तेरो जेलमा थिएँ, आज त मेरो जेलमा छेस। एउटा ड्युटीमा भएको प्रहरी माथि हात हालेर गति गर्दैछस् तैले? बाबालाई त सोचेस? बाबालाई तेरो यत्रो हिम्मत? Mm-hmm.
नाम के हो? ईश्वर कार्की सर। घर? सिन्धुली। कुन ठाउँ? शिवनगर। गुड। भीम। यस सर। गुड। थैंक यू सर। सुन्तली। यस सर। ठीक छ नि? ठीक छ सर। गुड। तपाईँहरू एउटै पेसामा पनि हुनुहुन्छ, एक अर्कालाई बुझ्नु पनि भएको छ। तपाईँहरू बिहे गर्न चाहनुहुन्छ भने मेरो कुनै आपत्ति छैन। सायद जुराएर आउनुहोस्, बिहे गरिदिन तयार छु। सर, हजुरहरूको जोडी आहा एकदमै जम्या छ। हेरिराख्नुहोस् सर, हजुरहरूको यो जोडी राम र सीताको भन्दा अलिकति पनि कम्तीको हुने छैन। काका तपाईँ पनि? मलाई त आज मेसको ड्युटी लगाइदिएछ सर। तपाईँलाई मेसमै राम्रो ज्ञान छ नि काका। अब हजुरहरू एकअर्कालाई पेटभरि हेरिरहनुहोस्, म चाहिँ ड्युटीमा गएँ है सर। हस् काका, आज मेरो ड्युटी रातमा टेमा छ, भोलि चाहिँ बिदा मिलाउनु पर्ला बिहेको तयारीको लागि। दुई तिन हप्ताको मिलाउनु नि। दुई तिन हप्ता? दुई तिन हप्ता चाहिँ किन नि? हनीमुन जानु परेन। कहाँ जाने भन न त? काठमाडौँ जाउँ न। ओहो, बिहेको तयारी त राम्रैसँग भएछ नि त। कसरी थाहा भयो? डोला डोला हातमा मेहन्दी भरि छौ, तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छौ। तिम्रा डोला डोला हातमा मेहन्दी भरि छौ, तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छौ। हिजो अस्ति देख्दा बच्चै जस्तो लाग्थ्यो, विरतीको खेलमा बच्चै जस्तो लाग्थ्यो, आज देख्दा लौन नि हलक्कै बढी छौ। हो तिम्रा डोला डोला हातमा मेहन्दी भरि छौ, हो तिमीले आँखा आँखा सुधाउन डिग्री गरी छौ। किन मन धीरमा छैन, हेर्यो केही देखिँदैन। ए किन मन धीरमा छैन, हेर्यो केही देखिँदैन। मुटु ठक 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 गर्छ, मन छक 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 गर्छ, भन के भयो मलाई, भन के भयो मलाई, भन के भयो मलाई। तिम्रो चाल ढाल एक्लै हुँदै गाछ, तिमलाई के भाछ मलाई मात्र थाहा छ। जवानीको राफले होला रातै परि छौ, हो तिम्रा डोला डोला हातमा मेहन्दी भरि छौ। तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छौ। Thank you.
दिल संग माया माग्दै हो मन संग मन साथ दिल संग माया माग्दै आँखा भर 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 गर्छ होठ भर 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 गर्छ भन के भयो मलाई भन के भयो मलाई भन के भयो मलाई यो कसका लागि लुक राख्नु छ र साथ मैले दिउला तिमी अघि बढ थाहैन झप्पै मेरो मनमा सरी छौ तिम्रा डोला डोला हातमा मेहन्दी भर छौ तिमीले आँखा आँखा सुधाउन डिग्री गरिछौ डोला डोला हातमा मेहन्दी भरि छ तिमीले आँखा आँखा सुधाउन डिग्री गरि छ हिजो अस्ति देख्दा अझै जस्तो लाग्थ्यो विरतीको खेलमा अझै जस्तो लाग्थ्यो आज देख्दा लौन नि हलक्कै बढी छ तिम्रा डोला डोला हातमा मेहन्दी भरि छ सर मेरो बिएको कार्ड कंग्रेचुलेसन थ्याङ्क यू सर केटीको हो हाम्रै डिपार्टमेन्टको सुन्तली हजुर आउनुपर्छ नि हामीलाई आशीर्वाद दिनु ओके हस् सर ट्रिगर म ताक्ने गोली हानियो के हो सर साह्रै टेन्सनमा देखिनुहुन्छ सितन पनि लिनुहुन्न कन्टिन्यू पेग का पेग त्यो साली सुन्तलीको बिहे हुने भएछ बिहे सुन्तलीको हुँदैछ तपाईँलाई के को टेन्सन सर त्यो सुन्तलीको फिगर याद गर्नु भएको छ डिएसपी साहब मोज गर्ने भयो भीमेले त्यो भन्दा अगाडि कसरी मोज गर्ने त्यो सोचिरहेको छु बोलाउनुहोस् प्रमोसन गरिदिन्छु भन्नुहोस् मानिहाल्छ नि कुन चाहिँ ठुलो कुरा भएर मैले चारचोटि ट्राई गरिसकेँ तर त्यो साली हातमै आउँदिन त्यो सालीलाई कुरा बुझ्नुभयो नि डिएसपी साहब नङले चिमोटे हुनेलाई पञ्चरो किन लगाउनु जयनेपाल साहब मलाई बोलाउनु भएको साहब असै साहब तपाईँ केटाहरू लिएर तुरन्त रातमाटै गइहाल्नुहोस् स्रोतले दिएको सूचना अनुसार जितपुरबाट एक ट्रक गाजा आउँदैछ एक एक गरेर गाडीहरू चेक गर्नुहोस् सुन्तले तिमीलाई भित्र एसपी साहबले बोलाउनु भएको छ मलाई काठमाडौँबाट सहसचिवज्यू आउनु भएको छ तिम्रो प्रमोसनको कुरा पनि हुनसक्छ जाऊ न माथि गयो भने तिमीलाई नै फाइदा हुन्छ जाऊ न जाऊ जाऊ तपाईँलाई पर्या बेलामा म मलाई पर्या बेलामा तपाईँ यो त हुनै पर्यो नि हजुर गिभ एन्ड टेक जय नेपाल सर जय नेपाल आओ सुन्तली आओ किन टाढा बस्यो कि नजिक आऊ न सचिवज्यू सुन्तली हाम्रो डिपार्टमेन्टको होनहार केटी औ गुड सचिवज्यू यसको प्रमोसन गरिदिनुपर्छ है भइहाल्छ नि त्यो कुन ठुलो कुरो हो र यो सब त मेरो बायाँ हातको खेल हो वाह कति राम्रो रहेछ वाओ साक्षात स्वर्ग की अप्सरा जस्ती चिन्ता नगर तिम्रो हुने वाला श्रीमानलाई पनि म हेरिदिउँला बाटी से प्रमोशन कसरी लिनु पर्छ उसलाई राम्रोसँग थाहा छ सर म तपाईको अर्डर मान्छु यस कारण कि तपाईको अर्डर मान्नु मेरो ड्युटी हो वाह तर मलाई हात हालेर चलेको मन पर्दैन तपाईहरुको नियत ठीक छैन म गए यति चाँडै कहाँ जान लागे कि तिमीसँग त अझै
धेरै काम गर्न बाँकी छ भने क्या म चिच्याउँछु चिच्याउ जोड जोडले चिच्याउ अझ यो भन बचाओ मलाई बचाओ ए म कोही त मलाई बचाओ बचाओ मलाई बचाओ ए मलाई बचाओ न मलाई तर घर बाहिर हेर त्यहाँ कोही पनि छैन तिमीलाई बचाउन यहाँ कोही पनि आउँदैन मैले भनेको कुरो सुन मैले भनेको कुरो ध्यान दिएर सुन बस डराउनु पर्दैन क्या डराउनु पर्दैन क्या म सुन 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 यहाँ बस एकदम आरामले बस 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 न के बस बस कुरा बसेर बसेर कुरा गरौँ न है नडराउ नडराउ हेर नडराउ डराउनु हुँदैन डराउनु हुँदैन तिम्रो त बिहे हुँदैछ तिमीलाई त अहिलेसम्म केही पनि थाहा छैन होला आज सिक सिक तिमीलाई पनि सजिलो हुन्छ तैले झापड हाने कि झापड हाने कि तैले एसपीलाई झापड हाने कि दिनेश कुमार टङ्गोलाई झापड हाने कि मैले एसपीलाई होइन एसपीको वर्दी भित्र भएको एउटा अपराधीलाई झापड हानेको एउटा कर्तव्य निष्ठा प्रहरीको नाताले आफ्नो ड्युटी मात्र पुरा गरेको सर तँ दुई कौडीको हलदारले मलाई ड्युटी सिकाउने मलाई कर्तव्य सिकाउने यसरी पनि लडाउने हो यति राम्रो माया गर्नु पर्ने मान्छेलाई नरिसाउ न कहाँ 40 मछली मेरै ढडिया Ha ha ha!
अचानक यो के भयो? टाउको दुख्यो, घर जान्छु भने पठाइदिएको बाटोमा ट्यापेहरूले. डोन्ट वरी, खोजी भइरहेको छ. हेलो सर, तपाईँहरूले मलाई अप्ठ्यारो पार्ने काम गर्नुभएछ नि. अलि टाढै लर फालिदिनु पर्दैन, मान्छेहरूले भेटेर हस्पिटल ल्याएछन् र म अहिले हस्पिटलमा छु. के थाहा बाँच्न पनि सक्छ. ओके सर. भीम, रेप गर्नेहरू भेटियो. मान, यो रेप तिमीहरूले गरेको. मान, तपाईँहरूले किन पसल खोज्दै मानिस 6 महिनाको लागि जेल गइस. होइन भने चाला मरिस. सर, डिएनए रिपोर्ट. गुड. भीम कहाँ छ? यो सब कसरी भयो सुन्तली? अरू
रक्षा गर्ने कसम खाएर बढ्दै लगाएको प्रहरीले आफ्नै अस्मिताको रक्षा गर्न सकेन। म निरीह भए, कमजोर भए, आखिर एउटा कमजोर नारीको उदाहरण बने। प्रहरीको बर्दी लगाएको अपराधीहरूले नै बर्दीमाथि दाग लगाए। भीम, अपराधीहरूले आफ्नो बयान दिइसकेका छन्। त जस्तो पुलिस अफिसर पुलिस डिपार्टमेन्टको लागि कलङ्क होस् कलङ्क। तेरो जस्तो खुली मेरो छैन होला, तर एउटै वर्दी लगाएको छु। तिमीहरूलाई समाजको र कानुनको अगाडि नङ्ग्याउन सकिन भने मेरो नाम पनि भीम होइन। आफ्नो सिनियरसँग मुखमुखै लाग्छस्, तेरो औकात मेरो अगाडि मेरो जुत्ता बराबर पनि छैन, बुझिस? ठुलो अफिसर, ठुलो अफिसर पदले होइन, इमानले हुन्छ, इमानले। कम से कम यो वर्दीको इज्जत गर्न त सिक। यो वर्दी न त कुनै नेताले लाउन पाउँछ, न त कुनै अरू कर्मचारीले। यो वर्दी सिर्फ नेपाल प्रहरीले लाउँछ, नेपाल प्रहरी। यो वर्दी लगाएपछि बेइमानको मनमा इमान जन्मियोस्, अधर्मीको मनमा धर्म जन्मियोस्, पराधीको मनमा सेवा जन्मियोस्। तर तिमीहरूले यही वर्दी लगाएर ठुलो पाप गर्यो, त्यसको मूल्य त तिमीहरूले चुकाउनै पर्छ। म सुन्तलीको आँखाबाट झरेको एक एक थोपा आँसुको हिसाब लिएरै छोड्छु। नाथे हँसै भएर ठुलो कुरा गर्छस्? जे गर्न सक्छस् गर। मन त यो छ कि सरकारी गोली खर्च गरेर तिमीहरूलाई ठोकिदिउँ र नेपाल प्रहरीको निधारमा लागेको एउटा कलङ्कको टिका मेटाइदिउँ। तर म कानुन हातमा लिउँ, जुन कानुनलाई तिमीहरूले खेलाउना बनाएका छौ त्यही कानुनको सहारा लिएर म तिमीहरूलाई खोरमा जान्छु। सम्झ, तिमीहरूको जिन्दगीको काउन्टडाउन सुरु भयो।
कागजमा सही गर्ने यही कि तिमीहरूले सुन्तलीको बलात्कार गर्यौ।
यो सब कुरा भीमलाई थाहा भयो र भीमलाई पनि तिमीहरूले मार्यौ। साइगर भने यो काका त साइगर भने। हे भगवान्, यो पुलिसको पनि कति उठाउ हुन्छ। यो कागजमा सही गर्छस् कि मार्छु। हो सही गर्छु, सही गर्छु, सही गर्छु। छिटो गर। या सही गर्छु, हाम्रो साथीहरूलाई छोडिदिनु, सही गर्छु। ओ माई गॉड, यो त कल्पनाभन्दा बाहिरको घटना भयो। तर तिमी चिन्ता नगर, इन्भेस्टिगेसन अगाडि बढाउनको लागि म तुरुन्त एक्सन लिन्छु। तिमी त प्रहरी, अरूलाई न्याय दिनुपर्ने। तिमी जस्ताले पनि न्याय पाएनौ भने यो देशमा अरू कसले न्याय पाउन सक्छ? नमस्ते सर, म जान्छु। नमस्ते सुन्तली। जय नेपाल एसपी साहब। अनि के सुन्दैछु एसपी साहब, म माल त तगडा रहेछ यार। के हो एसपी साहब, तपाईँहरू एक्लै एक्लै मोज गर्ने, मलाई छैन बोलाउने। कहिले कहिले हामीलाई पनि बोलाउँदा राम्रै हुन्छ नि एसपी साहब। तपाईँहरूको विरुद्धमा रिपोर्ट गर्न आएकी रहेछ। अब दुई चार दिन लड्काएर आफै पठाउनु पर्ला। हेर नानी, पोल्छ भन्ने जान्दा जान्दै आगोसित किन खेल्न खोजे कि तिमीले? जसको राज्य चल्छ, जसले तिमी माथि यत्रो अपराध गर्यो, उसैकोमा रिपोर्ट लेखाउँछौ तिमी? केही हुँदैन नानी, केही हुँदैन। धेरै लामो अनुभव छ मेरो। अपराधीलाई सजाय दिलाउने मान्छेहरूले नै अपराध गरेपछि पीडितले न्याय कहाँबाट पाउँछ? हेर नानी, माथिल्लो पोस्टका प्रहरीहरूले नै बाध्य भएर यो केस लुकाउनु पर्छ। आज म भगवानको मन्दिर अगाडि तिमीलाई एउटा कुरा भन्छु नानी, तिमीले यहाँबाट कुनै पनि हालतमा न्याय पाउँदिनौ, कुनै पनि हालतमा तिमीले यहाँबाट न्याय पाउँदिनौ नानी, न्याय पाउँदिनौ तिमीले। म के गरौँ त काका, म के गरौँ? तिमी काठमाडौँ जाऊ, यो देश चलाउने ठेकदारहरू त्यही छन्, मिडियाहरू पनि त्यही छन्। प्रमाण जुटाऊ, जनतालाई गएर भन, अनि मात्रै तिमीले न्याय पाउँछौ नानी, अनि मात्रै तिमीले न्याय पाउँछौ। सचिवज्यू, त्यो काठमाडौँ आउँदैछ रे, विचार गर्नुहोस् है, फेरि अप्ठ्यारो पर्ला। त्यो कुनै पनि हालतमा माथि जान नपाओस्, फेरि यहाँ पनि आउन नपाओस्। मैले सुशान्त र उसका केटाहरूलाई काठमाडौँ पठाएको छु, त्यहाँको सम्पूर्ण जिम्मा तपाईँको। तपाईँ ढुक्क हुनुहोस् एसपी साहब, त्यो न त्यहाँ फर्केर आउँछ न माथि जान्छ, माथि गयो भने धेरै माथि जान्छ। Thank you.
छोरी छोरी यो यो के गरेकी छोरी भीमसँग म पनि सती गइसके बुवा यो मेरो कात्रो जबसम्म म भीमको हत्यारालाई सजाय दिलाउन सक्दिन तबसम्म म भीमको विधवा भएर बस्नेछु मलाई आशीर्वाद दिनुहोस् बुवा मलाई आशीर्वाद दिनुहोस् जाऊ छोरी जाऊ नारीलाई कमजोर सम्झिनेहरूलाई देखाइदेऊ नारी त्रेता युकी सीताले जस्तो अग्नि परीक्षा मात्र दिएर बस्दिन काली र चण्डीले जस्तो बदला पनि लिन्छे म धन्य भए बुवा म धन्य भए विजयी हुनु छोरी विजयी हुनु निशा तिमीलाई समयले एउटा अवसर दिएको छ राम्रो काम गर्ने सुन्तलीको बदला अब तिमीले लिनुपर्छ मैले कसरी सोच त सुन्तलीको अनुहार तिमीसँग किन मिल्यो अन्तिम अवस्थामा सुन्तलीसँग तिम्रो भेट किन भयो किनकि सुन्तलीको अधुरो काम अब तिमीले पुरा गर्नुपर्छ तिमी सुन्तली बन्नुपर्छ हो निशा अब तिमी सुन्तली बन्नुपर्छ के सोचे कि नचाहँदा नचाहँदै समयले तिमीलाई यो लडाइँमा हुमिसकेको छ निशा अब तिमी यो लडाइँबाट भाग्न सक्दिनौ यदि भाग्यो भने यो देशका 1.5 करोड नारीहरूको हार हुनेछ किनकि युद्धको सुरुवात भइसक्यो अब यो युद्ध तिमीले कुनै पनि हालतमा जित्नै पर्छ निशा जित्नै पर्छ सर
सरी सर केही दिन ढिलो भयो आजदेखि ड्युटी जोइन गर्दैछु ओ हलदार साहब तपाईँ त काठमाडौँ गएर देश हल्लाउने हामीलाई कारवाही गराउने ठुलो जोस बोकेर हिँड्नु भएको थियो कहाँ गए त ती जोसहरू सबै सरी सर त्यो मेरो गल्ती थियो आइन्दमाबाट त्यस्तो गल्ती हुने छैन र आइन्दा म तपाईँहरूकै बाटोमा हिँड्ने कोसिस गर्नेछु अब म जाउँ सर आइन्दा बर्ता कुरा नगर्नुहोला र मात्र हाम्रो आदेशको पालना गर्नुहोला जानुस् यो त मरिसकेकी थिए कसरी बाँचेर आई बाँचेर आएर के फरक पर्छ सर जिउदो लास भएर आएकी छ छोड दिनुहोस् एसपी सर यसले केही लछार्न सक्दैन अब यो पनि बिस्तारै हाम्रै लाइनमा आइसक्यो म तपाईँको छोरी त होइन बुवा तर सुन्तली हुँ ठिकै भन्थी सुन्तली बदला लिन्छु तर भगवानले यो रूप पनि देखाउलन् थाहा थिएन भाग्यमानी रहेछु म एउटी बहादुर छोरी गुमाएर अर्की बहादुर छोरी पाएँ बुवा आजसम्म आफ्नो बाबाको माया कस्तो हुन्छ मलाई थाहा भएन सायद तपाईँ जस्तै मेरो बाबा भइदिएको भए मलाई आशीर्वाद दिनुहोस् बुवा म मेरो मिसनमा सफल हुन सकौँ एउटी छोरीलाई यसरी नै बिदा गरेको थिए फर्केर आइन कि छोरीलाई कसरी बिदा गरौ मेरो आशीर्वाद पनि श्राप बन्छ छोरी श्राप बन्छ श्राप होइन वरदान हो बुवा सम्झनुहोस् तपाईँको छोरीले अर्को जन्म लिएर आएकी छ बिचरा सुन्तली आगो भएर काठमाडौँ गएकी थिए अहिले चिसो पानी भएर फर्के त्यो चिसो पानीमा तपाईँहरूले मात्रै नहुनु भयो हामी भने मैलाको मैलै हामी भने मैलाको मैलै फेरि फर्केर आकी छँदैछ के चाहिँ बिग्रिया छ र गएर फेरि नुहाए भइगयो क्या र पानी त तपाईँहरूले दम्लाइसक्नु भएछ ठिकै छ सङ्लो हुन दिनुहोस् एक दिन यसो मिलाएर मैले पनि नुहाउनु पर्ला नुहाउनुहोस् नुहाउनुहोस् सिडियो साहब मजाले नुहाउनुहोस् पौडी खेले पनि खेल्नुहोस् म मिलाइदिउँला
आज पनि त्यही बसौँ न इन्सपेक्टर साहब. आज त बस्नु मिल्दैन सिडो साहब, चार दिन पछि बसौँ नि हुन्छ? ल त ल. हस् त. ओके, गुड नाइट. के गरौँ त. गुड नाइट सर. गुड नाइट. लाग्यो होइन त सिडिओ साह, 440 भोल्टको झट्का. ए, यत्रो घटना घटेर पनि यही अनुहार लिएर यहाँ आउन लाज लागेन तलाई? धेरै नउफ्री है केटी, भ्याकु तँ जति उफ्रिए पनि कान्ला मुनि कै कान्ला मुनि. भ्यागु तँ जब काल्ला माथि आउँछ नि तब तिमीहरू जस्तो सर्पको अन्त्य हुन्छ. नारीलाई कमजोर सम्झेर पैताला मुनि दबाउन खोज्ने त जस्तो नामर्दहरूलाई सबक सिकाउनको लागि म अवतार सिन्तली पनि थियो. न्यायको कुर्सीमा बसेर अपराध गर्ने त जस्तो अपराधीलाई माफ गरिदिउ. माफी त मसँग होइन, सुन्तलीसँग गएर माफी त अब गर सुन्तलीसँग. चरा स्टुडियो साहब कति राम्रो मान्छे हुनुहुन्थ्यो, भगवान्लाई पनि राम्रो मान्छे नै चाहिने रहेछ. मलाई त साह्रै दुःख लागिरहेको छ. स्टुडियो साहबको आत्माले शान्ति पाओस्. हामी जस्तो सानो मान्छेले यहाँभन्दा बढी के नै कामना गर्न सक्छौ र. ए, लास्ट पोस्टमार्टमको लागि लिएर जाऊ. मिडियाले प्रहरी प्रशासनको धजी उडाइरहेछ. नाउ, यो मकवानपुरको सिडिओ साहबको हत्या कसले कति कारणले गर्यो? एन्ड आई वान्ट द रिपोर्ट विदिन 2 वीक्स अन माई डेस्क. सर, यो केसको अनुसन्धानको लागि हामीले सानो टिम बनाई गोप्य रूपमा मिडियाले थाहा नपाउने गरी मकवानपुर पठाउनु पर्ला सर. राइट, यु मे बी राइट. आई थिंक यु आर राइट. इन्स्पेक्टर जया. यस सर. तपाईँ हेटौँडा जाने बन्दोबस्त गरिहाल्नुहोस् इमिडिएटली. एन्ड आई वान्ट द रिपोर्ट अन माई डेस्क
within 2 weeks. Okay, sir. Kura headquarters sama pugi sakyo. Mathibale inquiry committee pani gathan bhaisakyo. अहिले सम्म अपराधी पत्ता लगाउन सकेको छैन। सिडियो साहबको दुश्मन को हुन सक्छ? सर, कतै त्यो सुन्तली सुन्तली जोक्स नर्नु नि डियर साहब, त्यो सुन्तलीले मार्ने भएदेखि तपाईँलाई मार्थे, मलाई मार्थे, सिडियो साहबलाई चाहिँ किन? यो केसले गर्दाखेरि पुलिस डिपार्टमेन्टमा पुरै इज्जत उछालिसकेको छ। भोलि हामीले केन्द्रमा के जवाफ दिने? हाम्रो टोलीले काम गरिरहेछ, हेरौँ भोलिसम्म सुराग पाउँछ कि। सर, अहिलेलाई म लाग्छु, तपाईँलाई डिस्टर्ब पनि गर्दिनँ। गुड नाइट। गुड नाइट। टेन्सन नलिनुहोस्, भोलिसम्म सब ठिक हुन्छ। तिमी भएपछि मैले के टेन्सन लिने? आफूलाई बचाएर देख। रक्सिका, रक्सिका, रक्सी खान्छस् कि गोली खान्छस्? रक्सिका, अरू केही इच्छा बाँकी छ? प्लिज, मलाई माफ गर्दो, मलाई नमारे सुन्तली। आयो टप्प टिप्यो, लगे मिति पुग्यो, तारेर टर्दैन थियो, इन्द्रै बिन्ती गरुन् परेर पदम, त्यो बिन्ती सुन्दैन यो। तर मर्नुभन्दा पहिला एउटा कुरा याद राख, सिडिओलाई मैले मारेको। र अर्को कुरा, म हवलदार सुन्तली होइन, निशा हुँ। त्यही निशा जो तिमीहरू जस्तो बाँसाहरूको गिद्धे नजरबाट बस्दै